अहिले हाम्रो पार्टीले लिएको स्ट्राटेजी के हो, 100 दिनसम्म के गर्छ, त्यस पछाडि के गर्छ, सबै कुराको जानकारी हुन्छ। त्यसले गर्दा आम शुभेच्छुक पार्टी पङ्क्ति निर्धक्क रहन्छ, त्यो सन्देश पुग्छ, किनभने प्रशिक्षण भइसकेको हुन्छ। तर भर्खरै जन्मिएको यो पार्टीमा हामी प्रशिक्षित हुन पाएका छैनौँ र विद्यमान राजनीतिक संस्कारहरूभन्दा अलिकति फरक किसिमको संस्कार भएको हुनाले त्यसबारेमा आफ्ना शुभचिन्तक साथीहरूलाई बताउन पाएका हुँदैनौँ। त्यसले गर्दा आम मान्छेले कसैले केही लेखिदियो कि हो कि क्या हो त्यही भन्ने जस्तो लागिहाल्छ, हामी एकदमै छिटो इन्फ्लुएन्स भइहाल्छौँ, प्रभाव परिहाल्छ। आज सामाजिक सञ्जालमा लोकप्रिय अलिकति चर्चित मान्छेहरूले भनिदियो भने त लोक बर्बादै भयो क्या भनेर बडो सातो जान्छ हाम्रो, लगभग हाम्रो साथीहरूको अलिअलि सातो सातो गएको गएको जस्तो अवस्था पनि छ मैले बुझेको छु। तर केही सातो जानु पर्दैन, केही चिन्ता गर्नु पर्दैन, कहीँ कतै तपाईँ डराउनु पर्ने अप्ठ्यारो मान्नुपर्ने पर्दैन, किनकि हामीसँग आशा र अपेक्षा यति धेरै गरिएको छ कि मैले हिजो पनि भनेको थिएँ, डाक्टर साहबले अघि भन्नुभयो यो देशमा केही पनि नराम्रो नगर्नु सबैभन्दा राम्रो गर्नु हो। आजको परिप्रेक्ष्यमा नराम्रो केही पनि नगर्नु नै आफैमा राम्रो गर्ने अवस्था सृजना भएको बेलामा म गर्वका साथ भन्न सक्छु, सरकारमा उपस्थित भएर तपाईँको मत लिएर गएको रासोपाले यो 100 दिनमा नराम्रो काम एउटा पनि गरेन, म गर्वका साथ भन्न सक्छु। तर नराम्रो नगर्दैमा पुग्ने दल हो र हाम्रो, हाम्रो त कत्रो भारी छ, कत्रो अपेक्षा छ, माछाका कुरा छ नि, यहाँ सबभन्दा ठुलो त यहाँ माछा छ नि त, होइन? उपलब्धि के हो माछा भन्ने हामीले बनाएको छौँ, हामीले पनि भनेकै हो, बनाएकै पनि हो। त्यसले गर्दाखेरि अरू त सबै ठिक छ, खोइ त भन्ने चिया यसो पसलमा निस्किँदा यसो बस्दाखेरि पनि खै त खै 100 दिन भयो के गर्यो त, होइन? यहाँ विधिको स्थापना गर्ने काम गरेको छ, कयौँ पछिसम्म काम लाग्ने कामहरू गरेको छ, यो अनेक क्षेत्रमा कामहरू गरेको छ, सुधारका कयौँ कामहरू सुरु भएका छन्, सङ्गठनलाई चुस्त बनाउने कामहरू भएका छन्, सरुवा बडुवामा काहीँ चलखेल नहुने काम बनेको छ, विधि सम्बन्ध काम गर्ने कुराहरू भएका छन्, राजस्व सङ्कलनमा वृद्धि भएको छ लगायतका कुराहरू भने त्यो त ठिक छ, माछा खोइ माछा होइन, हाम्रो त हामीले त त्यो बनाएर राखेका छौँ नि। त्यसले गर्दाखेरि हामीलाई चाहिँ के लागेको छ भने अलिकति अप्ठ्यारोमा पर्ने हो कि पुराना राजनीतिक दलहरूसँग सँगै मिलेर गएको छ, हामी पनि त्यहीँ घुलमिल भएर हुने हो कि भन्ने डर आशंका मैले देखेको छु। तपाईँहरू सबै चिन्तित हुनुहुन्छ होला, म चाहिँ खुसी छु। किन खुसी छु भने रासोपालाई माया गर्ने मान्छेहरू यस्तो हुनुपर्छ, यसरी चिन्ता गर्नुपर्छ, यसरी चिन्तित भएर छलसल्लाह गर्नुपर्ने हुन्छ। जब शुभेच्छुकहरू पार्टीका पदाधिकारीहरू यति धेरै जब चिन्तित हुन्छन्, मान्नुहोस् पार्टीको यात्रा अगाडि बढ्यो, यही हो सङ्केत, यही सङ्केत हो, यही हो घन्टी। जब प्रत्येक दिन उठेर खोइ त भनिरहनु भएको छ नि, त्यो आशा त्यो भरोसा तपाईँहरूले जगाइराख्नु भएको छ, त्यो मरेको दिन त सकिहाल्यो नि, ए जे गरे नि गरोस् मतलब छैन, म त बरु पुरानो म त काङ्ग्रेस बेकार छोडेको त्यतातिर जानु पऱ्यो क्या, ए बल्ल बल्ल कहाँ पुगिसकेको थिएँ, एमाले अर्को टिकट दिनेवाला थियो बेकार आइयो जानु पऱ्यो क्या भन्नेतिर लाग्यो भने त बर्बाद भइहाल्यो नि।